वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानल हजुरहरूलाई स्वागत छ। आज हामी बिएससी सिएसआइटीको सेकेन्ड सेमेस्टर अन्तर्गत डिस्क्रिट स्ट्रक्चर सब्जेक्टमा चाहिँ हामीहरू डिस्क्रिट स्ट्रक्चर सब्जेक्टको यो प्रपोजिसन एन्ड लोजिकल कनेक्टिभ्स भन्ने च्याप्टर पढ्न गइरहेका छौँ र यो च्याप्टर चाहिँ प्लस 2 साइन्सको क्लास 11मा म्याथमेटिक्स सब्जेक्टमा पनि रहेको हुँदा दुवैले काम लाग्छ साथीहरू, त्यही भएर हजुरहरूले ध्यान दिएर सुन्नुहोला। अब चाहिँ हामी प्रपोजिसन र स्टेटमेन्टको बारेमा पढ्छौँ र प्रपोजिसन भनेको के हो त? प्रपोजिसन भनेको चाहिँ इट इज अ स्टेटमेन्ट विच इज आइदर ट्रु अर फल्स। प्रपोजिसन भनेको एउटा यस्तो स्टेटमेन्ट हो जुन चाहिँ कि त ट्रु ठिक हुन्छ अथवा बेठिक हुन्छ। त्यस्तो किसिमको स्टेटमेन्ट हामीहरूले प्रपोजिसन भन्छौँ र यहाँ चाहिँ प्रपोजिसनको इक्जाम्पल पनि छ। जस्तै लक्ष्मीप्रसाद देवकोटा इज अ ग्रेट पोएट, यसलाई हामीले प्रपोजिसन पनि मान्न सक्छौँ साथीहरू, कि त यो ट्रु छ अथवा फल्स छ। र 2 × 3 = 6 यो चाहिँ ट्रु छ, तर यसको ठाउँमा चाहिँ 7 लेख्यो भने यो फल्स हुन्छ। यो कि त ट्रु आइदर ट्रु अर फल्स भयो भने हामीहरूले त्यसलाई चाहिँ प्रपोजिसन भन्छौँ। र स्टेटमेन्ट, यो स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो सेन्टेन्स हो जसलाई चाहिँ हामीहरूले टुक्र्याएर सोभन्दा बढी सेन्टेन्स बनाउन सकिँदैन भने हामीहरूले त्यसलाई स्टेटमेन्ट भन्छौँ। र यो लक्ष्मीप्रसाद देवकोटा इज अ ग्रेट पोएट भन्नेलाई पनि हामीहरूले योभन्दा यसलाई टुक्र्याएर अरू सेन्टेन्स बनाउन सकिन्न र यो प्रपोजिसन पनि हो साथीहरू। अनि अब हाम्रो नेक्स्ट इक्जाम्पल चाहिँ 2 × 3 = 6, यो पनि हाम्रो प्रपोजिसन र स्टेटमेन्टको इक्जाम्पल हो र यसलाई योभन्दा टुक्र्याएर अरू सेन्टेन्सहरूमा हामीहरूले लान सकिँदैन। र यो चाहिँ यति बेला चाहिँ हामीहरूले यो चाहिँ के छ त भन्दाखेरि 2 × 3 = 6 भनेको यो ट्रु छ साथीहरू। र मैले चाहिँ यहाँ 2 × 3 = 7 लेखेँ भने यो चाहिँ फल्स हुन्छ। यस्तो किसिमको स्टेटमेन्टहरूलाई चाहिँ हामीहरूले प्रपोजिसन भन्छौँ साथीहरू। साथीहरू अब हामी लोजिकल कनेक्टिभ्सको बारेमा पढ्न गइरहेका छौँ र लोजिकल कनेक्टिभ्स भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो दुई वा दुईभन्दा बढी हाम्रो सिम्पल स्टेटमेन्टहरूलाई चाहिँ यो लोजिकल कनेक्टिभ्सको प्रयोग गरेर हामीहरूले जोडेर त्यसलाई कम्पाउन्ड स्टेटमेन्ट बनाउन प्रयोग गर्छौँ। र लोजिकल कनेक्टिभ्सहरूमा चाहिँ हामीहरूले एन्ड, अर, इफ र देन, इफ एन्ड ओन्ली इफ जस्ता वर्डहरू प्रयोग गरेर चाहिँ हामीहरूले दुई वा दुईभन्दा बढी सिम्पल सेन्टेन्सेसहरूलाई यो वर्डको प्रयोग गरेर जोडेर हामीहरूले त्यसलाई कम्पाउन्ड सेन्टेन्स बनाउन प्रयोग गर्छौँ। र हाम्रो सुरुको लोजिकल कनेक्टिभ्स चाहिँ हाम्रो कन्जङ्सन रहेको छ साथीहरू। कन्जङ्सन र यसले चाहिँ एन्डलाई डिनोट गर्छ र यो डिनोटेड बाई यस्तो यो मुनि फर्केको, यो कसरी सम्झिने भन्दाखेरि हाम्रो यहाँ यन पनि मुनि फर्केको छ र यो पनि मुनि फर्केको छ साथीहरू। यसको इक्जाम्पल चाहिँ यसलाई पी एन्ड क्यू भनेर पढ्छौँ र यो पी र क्यू भनेको हाम्रो छुट्टा छुट्टै स्टेटमेन्टहरू साथीहरू। र इन केस अफ कन्जङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो पी एन्ड क्यू यो कन्जङ्सनको भ्यालु चाहिँ ट्रु हुन्छ। कहिले त ट्रु हुन्छ भन्दाखेरि चाहिँ यो पी इज ट्रु भनेको पहिलो स्टेटमेन्ट पनि ट्रु हुन्छ र यदि दोस्रो स्टेटमेन्ट पनि ट्रु हुन्छ भने हामीहरूले त्यति बेला यो कन्जङ्सनको भ्यालुलाई हामीले ट्रु मान्छौँ साथीहरू। र अब चाहिँ मैले यसको चाहिँ जस्तै पीमा चाहिँ मैले पी भन्ने कुनै यो भेरिएबलमा चाहिँ मैले एउटा सेन्टेन्स लेख्छु, राम इज अ डक्टर भनेर मैले यसमा एउटा सेन्टेन्स लेख्छु र क्यू भन्ने एउटा भेरिएबलले चाहिँ हाम्रो सीता इज एन इन्जिनियर भनेर यसलाई डिनोट गर्छ भने अब चाहिँ मैले यसको ट्रुथ टेबल निकाल्छु साथीहरू। ट्रुथ टेबल निकाल्दाखेरि हाम्रो यहाँ चाहिँ यसको ट्रुथ टेबल निकाल्छु। ट्रुथ टेबल, यसको ट्रुथ टेबल के हुन्छ त भन्दाखेरि साथीहरू यहाँ चाहिँ हाम्रो भेरिएबल लेखिन्छ। यहाँ पी भन्ने भेरिएबल लेखेँ मैले अनि यो क्यूले यो सेन्टेन्सलाई यो चाहिँ डिनोट गरेको छ र यसको हामीहरूले कन्जङ्सनलाई चाहिँ हामीहरूले पी एन्ड क्यूले डिनोट गरेका छौँ भने यति बेला चाहिँ हामीले
पी को लेख्दाखेरि हामीले जहिले पनि टी टी यफ यफ यो अर्डरमा लेख्नुपर्छ, ट्रु ट्रु फल्स फल्स भनेको साथीहरू। नभए हामीहरूले कम्प्युटरमा पढ्ने हो भने त्यति बेला चाहिँ हामीहरूले 0011 लेखेका थियौँ र एउटै हो साथीहरू। अनि क्यूमा चाहिँ हामीहरूले टी यफ लेख्छौँ र यो टी भनेको हाम्रो ट्रु हो साथीहरू, ट्रु हो र यसले चाहिँ 0 लाई डिनोट गर्छ भने यफ भनेको फल्स हो र यसले 1 लाई पनि डिनोट गर्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नु होला। र अब यो कन्जङ्सनको भ्यालु यसको यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ के भने भन्दाखेरि इन दिस केस अफ कन्जङ्सन यो ट्रु हुनलाई चाहिँ हाम्रो पी पनि ट्रु हुनुपर्छ, यो ट्रु छ र क्यू पनि क्यू इज ट्रु, यो दुइटै ट्रु छ, त्यही भएर यसको भ्यालु ट्रु हुन्छ। अदरवाइज चाहिँ यो जम्मैको भ्यालु फल्स हुन्छ साथीहरू। टी एन्ड यफ भनेको पनि फल्स हुन्छ अनि फल्स एन्ड ट्रु भनेको पनि फल्स हुन्छ साथीहरू। फल्स एन्ड फल्स भनेको पनि फल्स हुन्छ र यो हजुरहरूले ख्याल गर्नु होला साथीहरू। अब हाम्रो नेक्स्ट लोजिकल कनेक्टिभ्स भनेको 2 नम्बरमा डिसजङ्सन रहेको छ र डिसजङ्सन भनेको अर हो साथीहरू। र यो सम्झिने ट्रिक छ, मैले हजुरहरूलाई अहिले सिकाउँछु। र इट इज डिनोटेड बाई यो चाहिँ भी जस्तो साइनले यसलाई डिनोट गरिन्छ। र इक्जाम्पल चाहिँ पी अर क्यू, यसलाई पढ्दाखेरि चाहिँ पी अर क्यू भन्ने र पी र क्यू भनेको यो छुट्टा छुट्टै स्टेटमेन्ट हो साथीहरू। र यो डिसजङ्सनमा चाहिँ ट्रुथ टेबल के हुन्छ त भन्दाखेरि इन केस अफ डिसजङ्सन यो चाहिँ पी अर क्यू इज फल्स, यो चाहिँ फल्स हुन्छ साथीहरू। कति बेला फल्स हुन्छ भन्दाखेरि बोथ आर फल्स भनेको इफ पी इज फल्स एन्ड क्यू इज फल्स, यो दुइटै फल्स हुँदा चाहिँ यो फल्स हुन्छ। यो हजुरहरूले ख्याल गर्नु होला। र पी भनेको माथि मैले स्टेटमेन्ट लेखाएँ एउटा, राम इज अ डक्टर, हामीले त्यसलाई लिन्छौँ। र क्यू भनेको सीता इज एन इन्जिनियर, त्यसलाई लिने हो भने हाम्रो यसको ट्रुथ टेबल बनाउँदा चाहिँ साथीहरू ट्रुथ टेबलमा चाहिँ पी स्टेटमेन्टको लागि अनि क्यू स्टेटमेन्टको लागि अनि पी अर क्यू स्टेटमेन्टको लागि साथीहरू। र पी को लागि चाहिँ हामीहरूले यहाँ लेख्दाखेरि टी ट्रु ट्रु फल्स फल्स लेखिन्छ साथीहरू। अनि क्यू को लागि चाहिँ हामीले ट्रु फल्स लेखिन्छ। र पी अर क्यू को भ्यालु चाहिँ के आउँछ भन्दाखेरि मैले यहाँ भनिसकेको छु हजुरहरूलाई, पी अर क्यू इज फल्स, यो कति बेला फल्स हुन्छ भन्दाखेरि पी इज फल्स यहाँ छ एन्ड क्यू इज फल्स, यो दुइटै फल्स हुँदाखेरि यो फल्स हुन्छ साथीहरू। र अदरवाइजमा यो ट्रु हुन्छ, त्यही भएर टी अर टी भनेको ट्रु हुन्छ, टी अर फल्स भनेको पनि ट्रु हुन्छ साथीहरू। अनि फल्स अर ट्रु भनेको पनि ट्रु हुन्छ। यो हजुरहरूले ख्याल गर्नु होला। र यसको सम्झिने ट्रिक भनेको चाहिँ डिसजङ्सनमा चाहिँ हाम्रो फल्स हुँदाखेरि इफ पी अर क्यू इज फल्स देन बोथ आर फल्स भनेर हामीले भन्न सक्छौँ। र योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई कन्जङ्सन पढाएको छु र कन्जङ्सन चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ कन्जङ्सन छ र कन्जङ्सनलाई चाहिँ हामीहरूले एन्ड लेखिन्छ। यो एन्ड र कसरी सम्झिने भन्दा यो कन्जङ्सनको सी चाहिँ डिसजङ्सनको डी भन्दा पहिला आउँछ, त्यही भएर हामीले यो कन्जङ्सनलाई एन्डले डिनोट गरिन्छ। यो एन्डको ए र अनि डिसजङ्सनको अरको ओ भन्दा यो कन्जङ्सनको एन्डको ए नै पहिला आउँछ, कन्जङ्सनको सी पनि पहिला आउँछ डी भन्दा, डिसजङ्सनको डी भन्दा, र कन्जङ्सनको यो एन्डको ए पनि पहिला आउँछ डिसजङ्सनको यो अरको ओ भन्दा। त्यसैले हामीले यसको डिनोटेसन यसरी नै हामीले यसलाई सम्झिन सक्छौँ। र यो कन्जङ्सनको हाम्रो ट्रु टेबलको सम्झिने कसरी भन्दाखेरि कन्जङ्सन भनेको हाम्रो ट्रु। अब ट्रु भनेर हामीले सम्झिने कन्जङ्सनको भ्यालु ट्रु कसरी हुन्छ भन्दाखेरि यो बोथ आर ट्रु भएपछि चाहिँ हाम्रो कन्जङ्सन हुन्छ भनेर सम्झिने हजुरहरूले। यो कन्जङ्सनको भ्यालु चाहिँ ट्रु कति बेला हुन्छ भन्दाखेरि बोथ आर ट्रु भनेर कन्जङ्सन, अनि अदरवाइज चाहिँ जम्मै फल्स हुन्छ। र डिसजङ्सनको ट्रु टेबल सम्झिँदा चाहिँ हामीहरूले कसरी सम्झिन्छौँ त भन्दाखेरि साथीहरू यसमा चाहिँ हामीहरूले डिसजङ्सन भनेको अब फल्स भनेर हजुरहरूले कन्सेप्ट बनाउनुहोस् र डिसजङ्सनको भ्यालु चाहिँ भनेको पी अर क्यूको भ्यालु चाहिँ कसरी
अनि यो फल्स हुन्छ त कति बेला फल्स हुन्छ भन्दाखेरि बोथ आर फल्स भनेको पी इज फल्स एन्ड क्यू इज फल्स, अदरवाइज चाहिँ ट्रु। यसरी हजुरहरूले यो सजिलै सम्झिन सक्नुहुन्छ साथीहरू। हाम्रो थर्ड नम्बरमा रहेको लोजिकल कनेक्टिभ्स भनेको नेगेसन हो र यो नेगेसनको अर्थ चाहिँ नट हो साथीहरू। र यसलाई चाहिँ हामीले डिनोटेट गर्दाखेरि चाहिँ यो यस्तो इक्विभ्यालेन्ट जस्तो साइनले अथवा चाहिँ यसरी यो साइनले डिनोट गरिन्छ र एक्जाम्पल भनेको चाहिँ यसको नट पी हो साथीहरू। र यसले चाहिँ कुनै पनि स्टेटमेन्टलाई नट गराउँछ साथीहरू। जस्तै मैले यहाँहरूलाई मैले पहिला चाहिँ एउटा पी भन्ने स्टेटमेन्ट लेखेको थिएँ। पी भनेको के लेखेको थिएँ भन्दाखेरि राम इज अ डक्टर भनेर पी भन्ने स्टेटमेन्ट लेखेको थिएँ भने यसको नेगेसन गराउँदाखेरि नट पीले चाहिँ के गर्छ भन्दाखेरि यो स्टेटमेन्टमा नट थप्छ साथीहरू। राम इज नट अ डक्टर भनेको यो नट थपेर यसलाई उल्टो गराउँछ, उल्ट्याउने काम गर्छ र यसलाई हामीले इन्भर्टर पनि भन्छौँ गेटमा। र यसको ट्रुथ टेबल चाहिँ साथीहरू के हुन्छ त भन्दाखेरि ट्रुथ टेबल के हुन्छ भन्दाखेरि यहाँ चाहिँ कुनै एउटा मैले कुनै स्टेटमेन्टलाई पीले डिनोट गरेँ भने पी लिन्छु र पीको चाहिँ हामीले ट्रु र फल्स लिग्यो भने हुने भनेकै ट्रु र फल्स हो। र यसलाई उल्ट्याउँदाखेरि साथीहरू यसलाई चाहिँ यसरी नट पी लेखे पनि हुन्छ अथवा यसरी नट पी लेखे पनि जे लेखे पनि यो र यो उल्टिन्छ साथीहरू। यो उल्टिँदा चाहिँ ट्रुको उल्टो भनेको फल्स हुन्छ साथीहरू र फल्सको उल्टो भनेको ट्रु हुन्छ। यो यसको नेगेसनको चाहिँ यो ट्रुथ टेबल हो साथीहरू। हजुरहरूले ख्याल गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ चाहिँ यो पीमा रहेको फर्स्ट स्टेटमेन्ट चाहिँ यो ट्रु भन्ने उल्टेर फल्स भन्यो र फल्स भन्ने उल्टेर ट्रु भनेको छ र यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हाम्रो नेक्स्ट लोजिकल कनेक्टिभ्स रहेको छ 4 नम्बरमा कन्डिसनल र यसलाई चाहिँ हामीहरूले इम्प्लिकेसन पनि भन्छौँ साथीहरू। र यसको वर्ड भनेको इफ देन र यस चाहिँ कुनै पनि स्टेटमेन्टलाई इफ पी देन क्यू हुन्छ साथीहरू। र यसलाई डिनोटेड केले गरिन्छ त भन्दाखेरि यो इम्प्लाइज साइनले। यसको इक्जाम्पल चाहिँ पी इम्प्लाइज क्यू हो र यो पी र क्यू भनेको हाम्रो स्टेटमेन्टहरू हुन्छ साथीहरू। र इन दिस केस अफ इम्प्लिकेसन पी इम्प्लाइज क्यू इज यो फल्स। यो कति बेला फल्स हुन्छ भन्दाखेरि चाहिँ यो यदि अगाडिको स्टेटमेन्ट पी इज फल्स यो चाहिँ यो ट्रु भयो भने हाम्रो अगाडिको स्टेटमेन्ट चाहिँ पी इज ट्रु र पछाडिको स्टेटमेन्ट क्यू इज फल्स भयो भने मात्रै यो फल्स हुन्छ र अदरवाइज ट्रु हुन्छ साथीहरू। र मैले हजुरहरूलाई पहिला यो पीले चाहिँ केलाई डिनोट गर्छ भन्दाखेरि पीले हाम्रो राम इज अ डक्टरलाई डिनोट गर्छ र क्यूले चाहिँ सीता इज एन इन्जिनियरलाई डिनोट गर्छ भने यति बेला चाहिँ हामीहरूले कन्डिसन अथवा इम्प्लिकेसन लाउने हो भने के हुन्छ त भन्दाखेरि हाम्रो सेन्टेन्स इफ राम इज अ डक्टर देन हुन्छ अनि देन पछि क्यू स्टेटमेन्ट लेखिन्छ देन सीता इज एन इन्जिनियर हुन्छ। यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। र अब चाहिँ मैले यसको ट्रुथ टेबल बनाउँछु र ट्रुथ टेबल बनाउँदाखेरि यसको ट्रुथ टेबलमा चाहिँ साथीहरू यहाँ चाहिँ हामीले दुईटा स्टेटमेन्ट पी र क्यू यो दुईटा स्टेटमेन्ट हो र अब चाहिँ मैले पी इम्प्लाइज क्यू को हामीले यहाँ चाहिँ यो ट्रुथ टेबल निकालिन्छ र पी भनेको हाम्रो ट्रु फल्स हुन्छ भने क्यू भनेको हाम्रो ट्रु फल्स हुन्छ। र मैले चाहिँ यहाँ भनिसकेको छु साथीहरू यो पी इम्प्लाइज क्यू को भ्यालु चाहिँ हाम्रो कहिले फल्स हुन्छ भन्दाखेरि इफ पी इज ट्रु पी ट्रु हुँदा पी इज ट्रु एन्ड क्यू इज फल्स र क्यू फल्स हुँदा मात्रै यसको भ्यालु चाहिँ फल्स हुन्छ र अदरवाइज चाहिँ ट्रु हुन्छ साथीहरू। त्यही भएर यो ट्रु इम्प्लाइज ट्रु पनि ट्रु हुन्छ साथीहरू अनि फल्स इम्प्लाइज ट्रु पनि हाम्रो ट्रु हुन्छ
र फल्स इम्प्लाइज फल्स पनि ट्रु हुन्छ, बट ट्रु इम्प्लाइज फल्स मात्रै हाम्रो फल्स हुन्छ। यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। यो ट्रुथ टेबल पनि हामीलाई इक्जाममा सोधिरहेको हुन्छ। साथीहरू हाम्रो नेक्स्ट लोजिकल कनेक्टिभ्स भनेको 5 नम्बरमा यहाँ बाई कन्डिसनल र यसलाई चाहिँ हामीहरूले इक्विभ्यालेन्स पनि भन्छौँ साथीहरू। र यसको वर्डमा भन्यो भने इफ एन्ड ओन्ली इफ, र इफ एन्ड ओन्ली इफ यो यसले सेन्टेन्सलाई यो डिनोट गर्छ। र हाम्रो चाहिँ यसलाई एब्रिएटेड, यसलाई छोटकरीमा लेख्ने हो भने हामीले आइएफएफ लेख्ने हो भने पनि इफ एन्ड ओन्ली इफ भनेर हामीले बुझ्नु पर्दछ। र यसलाई डिनोटेड बाई चाहिँ यो चाहिँ हामीहरूले इम्प्लिकेसनलाई अगाडिबाट पनि यस्तो लगाइदियौँ भने यसलाई डिनोटेड गर्छ। र यसको इक्जाम्पल चाहिँ पी अनि यो इक्विभ्यालेन्स अथवा बाई कन्डिसनल क्यु हुन्छ साथीहरू। र यहाँ पी र क्यु भनेको हाम्रो छुट्टा छुट्टै स्टेटमेन्ट हुन्छ। र अगाडि मैले हजुरहरूलाई भनेको थिएँ यो स्टेटमेन्ट चाहिँ यो पी जस्तै मैले यहाँ यसलाई रिड गरेँ भने पीको ठाउँमा चाहिँ मैले के भन्छु भन्दाखेरि राम इज अ डक्टर इफ एन्ड ओन्ली इफ, अनि क्यु भनेको सीता इज एन इन्जिनियर भन्ने स्टेटमेन्ट बन्छ। र अब चाहिँ मैले हजुरहरूलाई यसको ट्रुथ टेबल बनाउँछु। र ट्रुथ टेबल बनाउनुभन्दा पहिला चाहिँ हामीहरूले इन केस अफ बाई कन्डिसनलमा के हुन्छ भन्दाखेरि साथीहरू यो पी इक्विभ्यालेन्स क्यु इज ट्रु, यसको इक्विभ्यालेन्सको ट्रुथ भ्यालु चाहिँ ट्रु हुन्छ। कहिले त हुन्छ, कहिले यसको भ्यालु ट्रुथ हुन्छ भन्दाखेरि यो बोथ पी एन्ड क्यु ह्याभ सेम ट्रुथ भ्यालु, यो पनि हजुरहरूले ख्याल गर्नुपर्छ। पी एन्ड क्यु ह्याभ अनि सेम ट्रुथ भ्यालुज भनेको चाहिँ पी र क्युमा दुइटैमा ट्रु भए पनि यो ट्रु हुन्छ, र पी र क्युमा दुइटैमा सेम ट्रुथ भ्यालु भनेपछि फल्स भए पनि यो ट्रु हुन्छ, अदरवाइज चाहिँ फल्स हुन्छ। र अब चाहिँ मैले यसको ट्रुथ टेबल बनाउँछु। ट्रुथ टेबल, र यसको ट्रुथ टेबलमा चाहिँ मैले यसको स्टेटमेन्टहरू लेखेँ। फर्स्ट स्टेटमेन्ट भनेको हाम्रो पी छ, र सेकेन्ड स्टेटमेन्ट भनेको हाम्रो क्यु छ। र अब चाहिँ मैले यसलाई पी अनि बाई कन्डिसनल क्यु लेख्छु साथीहरू। र यो लेख्दाखेरि चाहिँ पी भनेको हामीले पी भनेको ट्रु ट्रु फल्स यो लेख्न सक्छौँ हामीहरूले। अनि क्यु भनेको ट्रु फल्स यति लेख्न सक्छौँ। र अब चाहिँ पी बाई कन्डिसनल अर इक्विभ्यालेन्स क्युको भ्यालु निकाल्दा चाहिँ यो कहिले ट्रु हुन्छ भनेको छ त यहाँ भन्दाखेरि यसको सम्झिने ट्रिक भनेको पी एन्ड क्यु ह्याभ द सेम ट्रुथ भ्यालु भनेको छ। यो दुवैको चाहिँ सेम ट्रुथ भ्यालु भनेको पीको पनि ट्रुथ भ्यालु टी छ र क्युको पनि ट्रुथ भ्यालु टी छ भने यति बेला चाहिँ यो ट्रु हुन्छ साथीहरू। सेम ट्रुथ भ्यालु भनेपछि यहाँ पनि पीको ट्रुथ भ्यालु पनि फल्स छ र क्युको पनि ट्रुथ भ्यालु फल्स छ, यो दुइटा सेम भयो, त्यही भएर यो ट्रु हुन्छ साथीहरू। अदरवाइज चाहिँ यो फल्स हुन्छ। र ट्रु अनि ट्रु इफ एन्ड ओन्ली इफ फल्स भए पनि यो फल्स हुन्छ साथीहरू। अनि फल्स इफ एन्ड ओन्ली इफ ट्रु भए पनि यो फल्स हुन्छ। यो हाम्रो पी बाई कन्डिसनल अर इक्विभ्यालेन्स क्युको भ्यालु चाहिँ कहिले ट्रु हुन्छ भन्दाखेरि यो बोथ यो स्टेटमेन्टको भ्यालु चाहिँ सेम भयो भने हाम्रो चाहिँ यो ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नु होला साथीहरू। र यो पनि इक्जाममा सोधिरहेको छ। यसो यो ट्रिक अनुसार हजुरहरूले सम्झिनु भयो भने यो सहिलो हुन्छ, र हजुरहरूले ख्याल गर्नु होला साथीहरू। हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरी नेपालभर रहनुभएका बिएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरू र +2मा साइन्स लिई अध्ययन गर्नुभएका विद्यार्थीहरूमा पुर्याइदिनु होला। र हामीहरूले यदि कुनै मिस्टेक गरेका छौँ भने त्यो मिस्टेकलाई हाम्रो भिडियोको मुनि कमेन्ट गरेर लेखिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले आगामी दिनमा नयाँ भिडियोहरू बनाउँदाखेरि त्यस्ता गल्तीहरू सुधार्ने मौका पाउनेछौँ। र हाम्रो यस च्यानललाई सब्सक्राइब गरी यो नजिकै रहेको बेल आइकनमा नोटिफिकेसन अल गर्नु होला साथीहरू, जसले गर्दा हामीहरूले दैनिक रूपमा नयाँ अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन हजुरलाई जान्छ। र यस्तै ज्ञानवर्धक म्याथमेटिकल कन्सेप्टका कुराहरू हजुरहरूले
ट्रिकले सजिलोसँग सिक्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।